विचारहरू आएका छन्। यी विचारहरूलाई हामीले सङ्ग्रहित गरेर आगामी दिनमा समुदाय तहमा सचेतनात्मक तहले अगाडि बढ्नेछौँ र प्रतिबद्धता पनि आएको छ। यसका लागि पनि म सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय घर्किसकेको छ तर अलिकति करिब 2 मिनटमा केही कुरा राख्ने अनुमति माग्दै आजको यो महत्त्वपूर्ण छलफल म विसर्जन गर्ने अनुमति पनि चाहन्छु। अघि अध्यक्षज्यूले अलि निराशावादी तौरबाट कुरा गर्नुभयो, कमला दिदीले पक्कै पनि हामी एउटा मुभमेन्टमा थियौँ, 62-63 आन्दोलन थियो त्यति बेला, नागरिक हक अधिकार प्राप्तिको आन्दोलनमा कमला दिदीहरू सँगसँगै हामी सडकमा थियौँ, किनकि सामुदायिक रेडियो एउटा अभियान हो, रेडियो मार्फत सूचना समाचार प्रवाह गर्दै समुदाय तहमा हामी पुग्छौँ, त्यो एउटा प्राविधिक पक्ष हो, त्यो हाम्रो कर्म हो, तर त्यस बाहेक पनि पैरवीमूलक तहले अभियान भनेपछि पक्कै पनि समुदायका विविध आयामहरू छन्, त्यसमध्ये को एउटा यो अभियान यो इनअप क्याम्पेन पनि हो। र मैले अघि प्रसङ्ग जोड्न खोजेको 62-63 आन्दोलनमा नागरिक हक अधिकार प्राप्तिको आन्दोलनमा हामीले सँगसँगै थियौँ सडकमा, त्यसपछि लोकतन्त्र प्राप्ति भयो, लोकतन्त्र प्राप्ति पछाडि अब आजका दिनमा आइपुग्दाखेरि हामी समृद्धिको कुरा गरिरहेका छौँ, विकासको कुरा गरिरहेका छौँ। विकासलाई दिदीहरू राजनीतिक नेतृत्व हो, कमला दिदीले निराशावादी तौरले भन्नुभयो, कतिपय मननयोग्य कुरा पनि नन मननयोग्य कुरा पनि छ, तर दिदीलाई आश्वस्त पार्दै यो 3 घन्टाको समयलाई उपलब्धिमूलक हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नका लागि म केही कुरा राख्ने अनुमति चाहन्छु। यो काठमाडौँको कार्यक्रम हो, यहाँहरूको जो महत्त्वपूर्ण विचार छ हामी समुदाय तहमा पुर्याउँछौँ नै, तर त्यसबाहेक हामीले योभन्दा अगाडि मधेसमा कार्यक्रम गऱ्यौँ, यो कार्यक्रम लगत्तै हामी कर्णाली प्रदेशमा पनि यस्तै प्रकारको छलफलको आयोजना गर्दैछौँ। त्यस अर्थमा यहाँहरूको आवाज, यहाँहरूको चेतनामूलक सन्देशहरू हामी समुदाय तहमा पुर्याउँछौँ, त्यस अर्थमा महत्त्वपूर्ण नै छ। र खास गरी राजनीतिक नेतृत्वहरूले लोकतन्त्र प्राप्ति पछाडि विकासको सूचकका रूपमा पुलपुलेसा सडक बाटोलाई उच्च प्राथमिकता दिएको हो, तर हामीले त्यहाँनिर चेतनाको विकास पनि विकास हो भन्ने कुरालाई कम प्राथमिकता दियौँ। तसर्थ चेतनात्मक विकासका लागि अहिले परम्परागत हानिकारक अभ्यासको कुरा गरिरहँदाखेरि यहाँनिर चेतना जोडिन्छ, जबसम्म चेतना जागृत गर्न सक्दैनौँ, हो राजनीतिक परिवर्तनहरू भए, राजनीतिक परिवर्तनहरूले चेतनाको स्तर आम नागरिकमा वृद्धि गरेकै हो, तर पनि परम्परागत कतिपय अभ्यासहरूको अन्त्यका लागि चेतना महत्त्वपूर्ण छ। चेतनालाई समृद्धिसँग जोडौँ, चेतनालाई लोकतन्त्रसँग जोडौँ, र त्यस अर्थमा हिजो रेडियोले बोलेको कुरा सत्य हो भन्ने एउटा मान्यता थियो, र सँगसँगै अहिले यहाँ गुरुहरू हुनुहुन्छ, समाजका विभिन्न नेटवर्कहरू छन्, नागरिक समाजको होला, आमा समूहको होला, त्यसै गरी विभिन्न सामुदायिक वनको एउटा समूह होला, र त्यसै गरी धार्मिक गुरुहरूको होला, हामी सँगसँगै छौँ, त्यो विभिन्न नेटवर्कको माध्यमबाट सचेतना जागृत गर्दै गयौँ भनेदेखि एउटा अभियान गन्तव्यमा पुग्छ भन्ने हो। राष्ट्रपति तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले बाल विवाह अन्त्यको अभियान शुभारम्भ गर्नुभयो र त्यो को एउटा हिस्सा अपुर्याप्त भयो, हामीले तल्लो तहसम्म त्यो अभियानलाई पुर्याउन सक्यौँ, सचेतना जागृत गर्ने सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ, र यो इनअप क्याम्पेन जो संवेदनशील कुरा हो, लोकतन्त्रलाई ललकार्ने कतिपय डाटाहरूले देखाउँछ, हामी लोकतान्त्रिक कुरा परिपाटीको कुरा गर्छौँ, तर यथार्थमा अघि दिदीले भने जस्तै मैले त्यो अर्थमा नैराश्यताको कुरा गरेँ, अब यथार्थमा व्यावहारिक रूपमा छैन भनेर भन्दै हुनुहुन्थ्यो दिदीले, हो वास्तविकता त हो, तर त्यसका लागि कसले काम गर्ने त हो, हामी जस्तै सामुदायिक संस्थाहरूले काम गर्ने, धार्मिक गुरुहरूले काम गर्ने, त्यस अर्थमा यस्ता छलफलहरू महत्त्वपूर्ण हुन्। तसर्थ दिदीलाई पक्कै पनि हामी सँगसँगै धेरै कामहरू गरिरहेका छौँ, तर यो सामुदायिक रेडियोको नेटवर्क तल्लो तहमा समुदाय तहको डाइरेक्ट पहुँच भएको नेटवर्क भएको कारणले गर्दाखेरि यहाँका आवाज तल्लो तहसम्म, समुदाय स्तरसम्म र समुदायका आवाजहरू यहाँसम्म आउने कुरामा कुनै सन्देह छैन, कुनै शङ्का छैन। त्यस अर्थमा यो 3 घन्टाको अवधि महत्त्वपूर्ण छ, र म फेरि पनि स्मरण गराउन चाहन्छु, हामीले मधेसमा छलफल गऱ्यौँ, कर्णालीमा छलफल गर्दै अगाडि बढ्छौँ,
बढ्नेछौँ र आम रूपमा यसलाई गन्तव्यमा पुर्याउनका लागि धार्मिक गुरुहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्दै यति भन्दै फेरि पनि यहाँको महत्त्वपूर्ण विचारका लागि महत्त्वपूर्ण समयका लागि सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण समुदाय तहमा सञ्चालित रेडियोहरूको तर्फबाट पनि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो इनअप क्याम्पेनको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा सामुदायिक रेडियो प्रसारक सङ्घलाई सहभागी गराएकोमा ओल्ड भिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो संक्षिप्त छलफल कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु।